रेडियो दाउन्ने 103.4 मेगाहर्ज। आदरणीय श्रोता, तपाईँ सम्पूर्णलाई स्वागत छ। रेडियो दाउन्नेको यो विशेष कार्यक्रमको साथमा हामी तपाईसँग उपस्थिति जनाइसकेका छौं। प्रविधिबाट मलाई साथ मिल्दैछ साथी जितेन्द्रको र आवाजमा छु म तपाईँको आफ्नो मान्छे कृष्ण। आवाज हराएकाहरूको आवाज सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiodaunne.org.np लगइन गरेर यति बेला तपाईँले हामीलाई विश्वभर सुनिरहनु भएको छ। र हामी सामाजिक सरोकार भनेर करिबन 8:30 बजे पछाडि तपाईँसँग कुराकानी जोड्ने सिलसिलामा अगाडि बढ्ने हाम्रो सोच थियो, तर अलिकति अतिथिको समय व्यस्तताका कारणले गर्दा हामी 9 बजेको नेपाल खबर पछाडि तपाईँसँग उपस्थिति जनाइसकेका छौं। र आजको यो विशेष कार्यक्रममा रहेर हामी राष्ट्रिय खेलकुद परिषदका कोषाध्यक्ष इन्द्रबहादुर थिङसँग कुराकानी गर्दैछौं। विशेष गरी खेलकुदका लागि भएका प्रयासहरू, प्रवर्धनका लागि भएका कुराहरू र विशेष गरी खेल क्षेत्रमा देखिएको बढ्दो राजनीति र त्यो सँगसँगै तमाम खेलाड़ीहरूले पाएको दुःखको सन्दर्भमा पनि कुरा जोड्छौं र राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गरेका गतिविधिहरूको सन्दर्भमा पनि कुराकानी जोड्नेछौं। र नवलपरासीमा जारी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आजदेखि फाइनल खेलको शुभारम्भ हुँदैछ राष्ट्रिय उच्च माध्यमिक विद्यालय छिवनीमा, र सोही कार्यक्रममा प्रमुख अतिथिको रूपमा उहाँको सहभागिता रहेको छ। र यसै सन्दर्भमा उहाँलाई हामीले स्टुडियोमा निम्ताएका छौं। हामीसँग प्रत्यक्ष यति बेला स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका कोषाध्यक्ष इन्द्रबहादुर थिङ। हजुर इन्द्रजी, स्वागत छ यहाँलाई यो विशेष कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। नवलपरासीमा पहिलो पटक? होइन, म आउन त अरू कार्यक्रमहरू पनि आउने गरेको छु, तर यो खेलकुदको कार्यक्रम चाहिँ यो फर्स्टै हो। खेलकुदको कार्यक्रममा चाहिँ पहिलो पटक आउनु भएको छ। र गतिविधिबाटै सुरु गरौं कुराकानी चाहिँ। राष्ट्रिय खेलकुद परिषद खेलकुदको एउटा सर्वोच्च निकाय पनि भन्ने गरिन्छ। गतिविधिहरू कसरी अगाडि बढिरहेछ? होइन, हाम्रा गतिविधिहरू नियमित प्रकारकै छन् र हामीले प्रत्येक वर्ष गर्ने नियमित कामहरू अन्तर्गत नै हामी आफ्ना कामहरू गरिरहेका छौं। यो साल चाहिँ अब यो समय भनेको चाहिँ सबै जिल्लाहरूले तल्लो क्षेत्रमा चाहिँ राष्ट्रपति रनिङ सिल्ड, जिल्लाका चाहिँ स्थानीय लेभलका गतिविधिहरू र राष्ट्रिय संघहरूले राष्ट्रिय स्तरका प्रतियोगिताहरू गर्ने क्रममै छ। गतिविधिहरू ठिकै छन्। हामीले आफ्नो नियमित जुन क्यालेण्डर छ त्यो क्यालेण्डर अन्तर्गत नै हामी अगाडि बढिरहेका छौं। हजुर, अब जस्तो योजनाका कुरा गरौं, प्रवर्धनका कुरा गरौं, नेपाली खेलकुदले बिस्तारै बिस्तारै आफ्नो रफ्तारमा गति लिँदैछ। हजुर हजुर, जस लिने हो भने चाहिँ। र कतिपय सन्दर्भमा यो खेलकुदमा भनौं न विभिन्न संघहरू छन्। अघि तपाईसँग मेरो इन्डाइरेक्टली कुरा पनि भयो, स्वायत्तताका कुराहरू पनि भयो, तर बारम्बार राजनीतिसँग जोडिएर खेल क्षेत्र किन माथि उठ्न सकेको छैन? यो राजनीतिक रंग भरिदा चाहिँ धेरै खालका कुराहरू बाहिर आउँछन् नि। होइन, दुनियाँमा राजनीति जहाँ पनि छ, राजनीति भन्दा अलग कुनै पनि चीज हुन सक्दैन। तर राजनीति हुँदाहुँदै पनि त्यसलाई आवश्यकता भन्दा राजनीतिक चलखेल भन्ने हुन्छ नि, त्यो गरियो भने जुनसुकै चीज पनि बिग्रिन्छ, ताकि उसलाई सम्बन्धित चीजको सिस्टमद्वारा अगाडि बढ्न सक्ने वातावरण राजनीतिले नै तय गरिदिने हो। तर स्थिति के पैदा भयो भन्दाखेरि नेपाली खेलकुदमा पहिलादेखि नै पञ्चायत कालमा पञ्चहरूले आफ्नो चाहिँ सत्ताको चाहिँ स्वार्थ सिद्ध गर्ने थलोको रूपमा खेलकुदलाई उपयोग गर्यो। बहुदल पश्चात पनि खास गरिकन त्यस पछाडि चाहिँ सत्तामा आरोहण गर्न पुगेका राजनीतिक दलहरूले पनि खेलकुदलाई आफ्नो क्रीडा स्थलको रूपमा प्रयोग गर्ने हरकत गर्यो, जो प्रयास आजसम्म पनि जारी छ। खेलकुद क्षेत्रमा युवाहरू बेसी हुन्छन्। युवाहरूलाई आफ्नो काबुमा, आफ्नो पकडमा राख्न सक्यो भने भोलि आफूलाई चाहिने बेलामा जस्तोसुकै ठाउँमा पनि युवाहरूलाई परिचालन गर्न सकिन्छ भनेर खेलकुद क्षेत्रमा बढी राजनीतिक चासो भएको हुनाले नेपाली खेलकुदले अपेक्षा गरे अनुसारको स्थायी प्रकारले भन्छु म, स्थायी प्रकारले चाहिँ विकास गर्न नसकेको स्थिति हो। र अहिले पनि त्यो कुरा चाहिँ छ। तर पटक पटक यस्ता कुराहरू बाहिर आउँदाखेरि जस्तो खेल क्षेत्रमा लागेका विभिन्न व्यक्तिहरू पनि विदेश पलायन हुने अवस्था छ। एक हिसाबले भनौं न, क्रिकेटमा जसरी राम्रो प्रगति भएको छ, फुटबलमा पनि त्यही अनुसारमा चाहिँ माथि जान चाहिँ सकेको छैन। थुप्रै खालका विवादहरू छन्। यद्यपि जति क्षमतावान खेलाडी नेपालमा छन्, हैन, आफ्नो खेल कौशल त देखाइरहेका छन्, तर राजनीतिक स्थिरता सँगसँगै यो भनौं न राष्ट्रिय खेलकुद परिषद लगायत अन्य जुन चाहिँ खेल क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू छन्, उनीहरूको एकता भयो भने खेल क्षेत्रमा धेरै माथिसम्म उठ्न सकिन्छ भन्ने
खालको खेलाडीहरूले पनि कुरा गर्छन्। यसो हुनुको कारण मैले जिस्ट कुरा चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो, अब राजनीति हरेक कुरासँग जोडिएको हुन्छ, खेल क्षेत्रसँग पनि जोडियो, युवाहरूले आफ्नो काबुमा राख्ने ढंगले चाहिँ यो चलखेल भइरहेको छ भनेर तपाईँले भन्नुभयो। तर यसरी त खेल क्षेत्रमाथि उठ्दैन। त्यही त हामीले राष्ट्रिय खेलकुद परिषदमा हाम्रो कार्यकाल अहिले 3.5 वर्षको भयो र हामी आउने बित्तिकै हामीले के कुरालाई बढी लाइटली लग्यौं भने चाहिँ यो राष्ट्रिय खेलकुद परिषदलाई अथवा सिङ्गो नेपालको खेलकुदलाई पहिलो नम्बरमा त चाहियो के भन्दाखेरि स्थायित्व। हजुर, हामीले स्थायित्वको प्रश्न उठायौं। प्रत्येक पटक सरकार चेन्ज गर्ने हुने, नेपालमा त के परम्परा छ भने 22 वर्षमा 23 वटा सरकार भइसक्यो, 9 महिना 6 महिनामा 11 महिनाको बीचमा नयाँ सरकार गठन हुने, अनि नयाँ सरकार गठन भइसकेपछि त्यसको अनुकूलतामा राष्ट्रिय खेलकुद परिषदलाई ल्याउने जो परम्परा छ त्यही राजनीतिक अस्थिरताले यसको स्थायित्वको प्रश्न उठेको हो। हामीले के भन्यौं भने आउने बित्तिकै सबभन्दा पहिले जुनसुकै चीजको दिगो विकासको निम्ति स्थायित्वको आवश्यकता छ अथवा स्थिरताको आवश्यकता हुन्छ। कुनै पनि नेतृत्वले जुन कन्सेप्ट लिएर जुन संस्थामा जुन निकायमा प्रवेश गर्छ उसको लागि कमसे कम 4-5 वर्ष टेस्ट टाइम चाहिन्छ। म त गभर्नमेन्टको पनि भन्छु, जोसुकै प्रधानमन्त्री होस् उसको लागि 5 वर्ष टेस्ट टाइम चाहिन्छ। ऊ के चाहन्छ यो देशको निम्ति, उसले यो देशलाई कुन डिजाइनमा लान खोज्छ भन्ने कुरा प्रमाणित हुनको निम्ति टेस्ट टाइम चाहियो नि। सिङ्गो राज्यको कुरा पनि त्यो हो र त्यही अनुसारको खेलकुदको पनि कुरा हो र टेस्ट टाइम चाहिन्छ, कमसे कम स्थायित्व हुनुपर्छ भनेर हामीले त्यो प्रश्न उठायौं। र जब स्थायित्व हुन्छ अनि मात्रै कन्सेप्ट अगाडि बढ्छ भन्ने हो। हामीले के गर्यौं भने संघहरूमा भएको चाहिँ अब अस्थिरता, संघहरूमा भएको चाहिँ अलोकतान्त्रिकता, राष्ट्रिय खेलकुद परिषद स्वयंमा भएको अलोकतान्त्रिकतालाई अथवा चाहिँ अराजकतालाई व्यवस्थित गर्नको निम्ति यो स्थायित्वको आवश्यकता पर्छ। र हामीले पहिलो पटक नियमन के गर्न खोज्यौं भने 20 वर्षसम्म, 22 वर्षसम्म, 30 वर्षसम्म एउटै मान्छे एउटै संघको अध्यक्ष भइरहेको स्थिति रहेछ नि त खेलकुद संघहरूमा। अहिले 138 वटा संघहरू छन् नेपालमा खेलकुदका, धेरै जसोमा त्यस्तो थियो। त्यसलाई नियमन गर्नको लागि हामीले प्रत्येक संघलाई साधारण सभा गर, अधिवेशन गर, निर्वाचन गर भनेर भन्यौं। सोही मुताबिक अगाडि बढ्दै जाँदाखेरि अहिले खेलकुदलाई के गर्न सकिन्छ, कसरी अगाडि लान सकिन्छ भनेर हामीले एउटा कन्सेप्ट पनि बिल्ड अप गर्यौं। जस्तो 4 वटा पहललाई हामीले अलिकति फोकस गर्यौं। त्यो एउटा अहिले हाम्रो नाराको रूपमा मात्रै छ, यसलाई कार्यरूप दिनको लागि अझै सकिरहेको छैन। त्यसको कोशिश भइराखेको छ। जस्तो 4 वटा पह हामीले भन्यौं। पहिलो नम्बरमा नेपालमा जति पनि दुर्गम क्षेत्रमा स्थानीय लेभलमा प्रतिभाहरू छन्, अन्तर्राष्ट्रिय स्तरमा उठ्न सक्ने प्रतिभाहरूको समस्या होइन नेपालमा, मात्रै त्यसलाई व्यवस्थित गर्ने समस्या हो। त्यसको निम्ति तलदेखि, स्कुलदेखि, अब तल्लो लेभलदेखि चाहिँ गाउँ लेभलदेखि प्रतिभाहरूलाई चाहिँ सेन्ट्रलाइज गर्दै उठाउनु पर्छ भनेर हामीले पहिलो पूर्वाधारलाई जोड दियौं। पूर्वाधार मात्रै प्रशस्त भएर भएन, त्यसको साथसाथै के पनि चाहिन्छ। पूर्वाधार छ, त्यस पछाडि प्रशिक्षण चाहियो। त्यसलाई खेल पूर्वाधार भएपछि नै प्रशिक्षण हुन्छ। प्रशिक्षण छ तर प्रतियोगिता छैन भने त्यसको अर्थ छैन, किनभने त्यसलाई फाइनलाइज गर्दै जाने अथवा चाहिँ त्यसबाट क्रिम निकाल्दै जाने हो भने चाहिँ फेरि प्रतियोगिताहरू चाहियो हैन। प्रतियोगिता मात्रै भयो, एउटा खेलाडी अन्तर्राष्ट्रिय स्तरमा खेलिसक्यो अथवा राष्ट्रिय स्तरमा खेलिसक्यो, चिनिसक्यो, तर उसको निम्ति रोजीरोटीको समस्या छ, उसलाई खासै गौरव अनुभूति हुँदैन, उसको छातीभरि मेडल हुन्छ, कोठाभरि चाहिँ प्रमाणपत्रहरू हुन्छन्, तर बिहान बेलुकी कसरी छाक टार्ने प्रकारका समस्याहरू हुन्छन्। त्यसलाई पनि व्यवस्थापन गर्नको निम्ति प्रोत्साहन 4 वटा पूर्वाधार, प्रशिक्षण, प्रतियोगिता र प्रोत्साहन भन्ने अहिले हामीले तय गरेका छौं। त्यसलाई अलि हामीले फोकस गर्न खोजिरहेका छौं। यसलाई चाहिँ व्यवस्थितपूर्वक अगाडि लैजानुपर्ने आवश्यकता छ। आदरणीय श्रोता, यति बेला हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका कोषाध्यक्ष इन्द्रबहादुर थिङ। उहाँसँग हामी कुराकानी जोडिरहेका छौं। खेल क्षेत्रको समग्र विकास, उत्थानका लागि भए गरेका प्रयासहरू र आज नवलपरासीमा आजदेखि फाइनल खेल शुरू हुँदैछ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको। र यो कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। जस्तो राष्ट्रिय खेलकुद परिषद र त्यसलाई निर्देशन गर्ने खेलकुद मन्त्रालय बीच हजुर धेरै लामो समय घम्साघम्सी चल्यो, अझै पनि सम्भवतः विवाद मत्थर भएको छैन होला। कारण के हो? निर्देशन गर्ने चाहिँ अब खेलकुद मन्त्रालय हो, निर्देशन मान्ने तपाईहरू के कुरामा चाहिँ तपाईहरू बीचमा चाहिँ कुरा मिलेन? राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारको एउटा स्वायत्त निकाय हो। त्यसको आफ्नै ऐन नियम कानूनहरू छन्। हजुर, त्यही मुताबिक हामी राष्ट्रिय खेलकुद परिषदमा जिम्मेवारी लिएर आएका हौं र देशको राजनीतिक अदली बदलीका साथसाथ यसलाई पनि प्रभाव पर्यो।
त्यही अनुसार चाहिँ हामी चाहिँ अब नयाँ परिवेश दोस्रो संविधान सभाको निर्वाचन पछाडि जो राजनीतिक समीकरणहरू चेन्ज हुने अवस्था भयो त्यस पछाडि हामीले जति ठूलो स्वरले स्थायित्वको प्रश्न उठाए पनि अन्ततगत फेरि देशको अनुसार स्थिति अनुसार मिलेमतमा जानुपर्छ, साझेदारीमा जानुपर्छ, सहमतिमा जानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ थियो। त्यो बुझाइको साथसाथै हामीले मन्त्री, अहिलेको खेल मन्त्री जो राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष पनि हो, राष्ट्रिय खेलकुद परिषद भन्ने बित्तिकै हामी मात्रै होइन, उहाँ पनि हो, मन्त्री पनि राष्ट्रिय खेलकुद परिषद हो। उहाँसँग हामीले के प्रस्ताव गर्यौं भने अब नयाँ अवस्थामा कसरी जाने हो सल्लाह गरौं भन्ने हाम्रो सोच थियो। को रहने, को नरहने, कसले कस्तो प्रकारको भूमिका निर्वाह गर्ने, आखिर मिलेरै देश चलाउने हो। कसैले कसैलाई बाइपास गर्न खोज्यो भने त्यसले द्वन्द्व निम्त्याउँछ। त्यसकारण द्वन्द्वतर्फ जानु हुँदैन भन्ने हाम्रो कन्सेप्ट थियो। त्यसो हुँदाहुँदै हामीसँग कुनै परामर्श नगरिकन आकस्मिक रूपमा हाम्रो कार्य अवधि, ऐन बमोजिमको कार्य अवधि बाँकी छँदैको अवस्थामा अचानक मन्त्रीज्यूबाट हामीलाई बर्खास्तको लेटर प्राप्त भयो। वर्तमान राष्ट्रिय खेलकुद परिषदको हामी सदस्य सचिव, कोषाध्यक्ष लगायतको टिमलाई बर्खास्त जस्तो पत्र आइसकेपछि हामीलाई अलि बढी चोट पर्यो। नैतिक हिसाबले म त्यसमा पनि जान्छु। त्यो आइसकेपछि हामीलाई अब हामीले रक्षा गर्नुपर्छ, स्थायित्वको रक्षा गर्नुपर्छ, ऐनको रक्षा गर्नुपर्छ, कानूनको रक्षा गर्नुपर्छ। सल्लाहले त जान सकिन्थ्यो, कोही निस्कने, कोही प्रवेश गर्ने हुन सक्थ्यो, तर सल्लाह भन्दा पनि सिधै बर्खास्त जस्तो पत्र आइसकेपछि अलिकति इगो मनमा रहने स्वाभाविक छ। हामी अदालत गयौं। अदालतले हामीलाई नेपालको वर्तमान खेलकुद ऐन कानून बमोजिम नै चाहिँ न्याय दियो भन्नुपर्छ। त्यस पछाडि हाम्रो विवाद शुरू भयो। हामी चाहन्छौं मन्त्रीज्यू पनि वास्तवमा नेपाली खेलकुदको विकासको निम्ति सकारात्मक सोचका साथ अहिले मन्त्रालय सम्हालिराख्नु भएको छ र हामीसित उचित सहकार्य गरेर नेपाली खेलकुदलाई अगाडि बढाउन उहाँले सक्नुहुन्छ। तर यो टिम चाहिँ माओवादीको हो, यो टिममा एमालेको मान्छे ल्याउनुपर्छ, माओवादीसँग सहकार्य गर्नु हुँदैन, यिनलाई हटाउनुपर्छ र एमालेको मान्छे ल्याएर चाहिँ एमाले अनुसारको खेलकुद चलाउनुपर्छ भन्ने सोचका साथ त्यस्तो भयो होला सायद। हामीलाई अलिकति त्यस्तै प्रकारको व्यवहार भएको हुनाले हाम्रो र उहाँहरूको बीचमा चाहिँ कुरा चल्यो। यो चाहिँ राजनीतिक कुरा भयो। राजनीति भन्दा बाहिरको कुरा पनि हामी के गरौं भने कुरा चाहिँ हामीले विशुद्ध राजनीतिक इगोतिर भन्दा पनि के छ त नेपालको ऐनमा, के गर्दाखेरि नेपालको खेलकुदको विकास अझ राम्रो बनाउन सकिन्छ नेपाली खेलकुदलाई भन्नेतिर जानुपर्छ भन्ने हो, राजनीतितिर जानु हुँदैन भन्ने हो हाम्रो। हजुर। अनि जस्तो अब भनौँ न यस्तै विवादका कुराहरू प्रसंग पनि हामीले उठायौं। यसले गर्दाखेरि विभिन्न राष्ट्रिय खेलहरू पनि प्रभावित भएका छन्। तोकिएको समयमा पनि नभएको अवस्था छ, गतिविधिहरू पनि प्रभावित भएका छन्। जस्तो 7औं यो बृहत राष्ट्रिय खेलकुद विराटनगरमा गर्ने भनियो, तर अहिलेसम्म पनि हुन सकेको छैन। के कारणले गर्दाखेरि? नेपालको राष्ट्रिय खेलकुद प्रत्येक 2-2 वर्षमा गर्नुपर्ने भन्ने छ। हजुर। चाहिँ 2 साल अगाडि 68 मा 3 साल अगाडि भनौं न, हजुर, धनगढीमा राष्ट्रिय खेलकुद प्रतियोगिता भयो र त्यति बेला नै घोषणा भइसकेको र त्यति बेला नै झण्डा हस्तान्तरण गरिएको थियो कि अब 7औं खेलकुद पूर्वाञ्चलमा हुने भनेर। गत साल हुनु पर्थ्यो। गत साल चाहिँ दोस्रो संविधान सभाको चुनावले गर्दाखेरि त्यो हुन सकेन। यो साल अनिवार्य हुनु पर्थ्यो। त्यसको निम्ति बजेट आवश्यक हुन्छ। प्रत्येक 2-2 वर्षमा राष्ट्रिय खेलकुद गर्ने भन्ने कुरा चाहिँ राष्ट्रिय योजना आयोगलाई पनि थाहा छ, अर्थमन्त्रीलाई पनि थाहा छ, त्यस्तै गरेर चाहिँ स्वयं खेलकुद मन्त्रीलाई पनि थाहा छ। हामीलाई त झन् आफ्नो कुरा थाहा नहुने कुरै भएन। हामीले गत साल असारमा बजेट भाषण हुनुभन्दा अगाडि नै वैशाख जेठमा राष्ट्रिय खेलकुद परिषदले आगामी साल के कार्यक्रम गर्ने भनेर बजेट तर्जुमा गरेको थियो, हामीले पेश गरेका थियौं र विराटनगरमा यसपालि राष्ट्रिय प्रतियोगिता 7औं राष्ट्रिय प्रतियोगिता गर्ने भनेर बजेट पेश गरेका थियौं। के कारण राष्ट्रिय प्रतियोगिताको बजेट कटौती भयो त्यो हामीलाई थाहा छैन र कुनै पनि हालतमा राष्ट्रिय प्रतियोगिता 7औं राष्ट्रिय प्रतियोगिता हुनुपर्छ भन्ने पूर्वाञ्चलवासीको जोड छ। त्यही अनुसार गत साल भदौमा हो क्यारे पूर्वाञ्चलका क्षेत्रीय खेलकुद विकास समितिका किरण राई समेतको ठूलो टोली चाहिँ राष्ट्रिय प्रतियोगिताको लागि बजेट किन छुट्याइएन
भन्ने डेलिगेसन राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालयदेखि राज्यको सर्वोच्च निकायसम्म, प्रधानमन्त्रीको कार्यालयसम्म पुग्नु भएको थियो उहाँहरूले यो साल 7औं राष्ट्रिय प्रतियोगिता पूर्वाञ्चलमा हुनैपर्छ, बजेट किन यसलाई चाहिँ राख्नको लागि चाहिँ मिस भयो भनेर उहाँहरू जानुभएको थियो। हुन्छ, राष्ट्रिय खेलकुद हुन्छ भनेर आश्वासन पनि पाइएको थियो, तर अहिलेसम्म कतैबाट यसको निम्ति चाहिँ बजेटको तय भएको पाइएन। ले गर्दाखेरि यसपालि मलाई लाग्छ अब यो साल 71 सालमा राष्ट्रिय खेलकुद 7औं अब नहुने पक्की भइसकेको छ। यसको दोष चाहिँ राष्ट्रिय खेलकुद परिषद होइन, त्योभन्दा माथिल्लो निकायले, खास गरिकन मन्त्रालयले बजेट पेश गर्ने कुरामा कहीँ कमजोरी भयो कि भन्ने हो। यसमा चाहिँ तपाईहरूको सक्रियता रहेर न बीचमा यति लामो समय ग्याप पनि भयो। राष्ट्रिय खेलकुद परिषदले अब जस्तो अघि बजेट कटौतीको कुरा गर्नुभयो तपाईले, र यसबीचमा अब जस्तो पूर्वाञ्चलबाट विभिन्न भनौँ न खेलसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरू पनि अब भनौँ न डेलिगेसन जानुभयो भन्नुभयो तपाईँ आफै। तर यसबीचमा समन्वयकारी भूमिका निभाउने, खेलको लागि चाहिँ हुनैपर्छ भनेर दबाब दिने काम त तपाईँहरूको हो नि? होइन, हामीले अहिले पनि भनिरहेका छौँ 7औं राष्ट्रिय प्रतियोगिता हुनै पर्छ भनेर भनिरहेका छौँ। अब त यसको डेट अफ लगभग हुन अब टाइम छैन नि त। 7औं राष्ट्रिय प्रतियोगिता हुने भनेर भनिसकेपछि तपाईँको यति बेला जिल्ला प्रतियोगिताहरू, जिल्ला छनौटहरू भइसक्नु पर्ने बेला हो नि त। किनभने बर्खामा गरेर त भएन, तपाईँको वैशाख पछाडि त्यो सम्भव छैन, मौसमले पनि साथ दिँदैन। हुने भनेको फागुन माघमै हो, माघ फागुन चैत्रभित्रमा हुनुपर्ने हो। त्यसको लागि जो प्रकारको पूर्व तयारीहरू गर्नुपर्ने हो त्यो चाहिँ वास्तवमा अब टाइम फ्रेम हामीसँग छैन। त्यसको लागि राष्ट्रिय खेलकुद परिषदले आफ्नो ठाउँबाट दशैं अगाडि अलि कसरत गरेको थियो। त्योभन्दा पछाडि चाहिँ हामीले अब हामीभन्दा जिम्मेवार निकायमा अझ बढी यो कुरा थाहा छ नि त। हजुर, उहाँहरू सिरियस हुनुपर्ने हो नि त। अनि अब अलिकति फरक प्रसंग जोडौं। दक्षिण कोरियाको इन्चोनमा चलेको एसियन गेममा नेपाली खेलाड़ीहरू समयमा पनि पुगेनन्, लगायतका धेरै कुराहरू बाहिर आए। हजुर, धेरै खालका कुराहरू नेपाली खेलकुदले आलोचना पनि भोग्नु पर्यो। के कारण हो त्यो चाहिँ? तपाईहरुको कमजोरी हो? यो पनि त्यस्तै अघि नै मैले सुरुमा चाहिँ जोडेको प्रसंगमै जोडिन्छ। किनभने हामीले एसियन गेमको लागि चाहिँ 17-18 वटा गेमको खेलाड़ीहरू तयारी अवस्थामा राखेका थियौं। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय टिम तयारी भनेर 2 वर्ष अगाडिदेखि नै एउटा बन्द प्रशिक्षणमा खेलाड़ीहरूलाई राखेका थियौं। अब त्यसको तयारीको सिलसिलामा अलिकति राजनीति नै भयो भन्नुपर्छ। मैले चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको संयोजकत्वमा तयारी समिति बन्ने चाहिँ ऐनमा कानूनमा छ अथवा नियमावलीमा छ। हजुर, त्यो नियमभन्दा बाहिर अचानक परिषदसँग सरोकार नराखिकन उपाध्यक्षज्यूको नेतृत्वमा छुट्टै तयारी समिति बन्यो। त्यो तयारी समिति नियम बमोजिम भएन भन्ने हाम्रो प्रश्न थियो। हामीले त्यसलाई विवाद गर्ने कोशिशबाट त्यो प्रश्न गरिएन, अलिकति नियमसंगत भएन कि भन्ने मात्रै हामीले प्रश्न गर्यौं। अब लास्ट आवरमा आएर फेरि मन्त्रीज्यूकै नेतृत्वमा तयारी समिति लास्ट आवरमा बन्यो र ओलम्पिक कमिटी भन्ने एउटा निकाय पनि छ। नेपालको खेलाड़ीहरू जाने भनेको ओलम्पिक कमिटी मार्फत जाने हो। हजुर, राष्ट्रिय खेलकुद परिषदले नेपालका खेलाड़ीहरू चाहिँ यो खेलाड़ीहरू चाहिँ यी खेलाड़ीहरू चाहिँ प्रतियोगिताको निम्ति योग्य छन् भनेर छनौट गरेर दिने हो। त्यो छनौट पनि राष्ट्रिय खेलकुद मातहतमा रहेका संघहरूले गर्ने हो। संघहरूले छनौट गरिसकेको, राष्ट्रिय खेलकुद परिषदले पनि छनौट गरिसकेको खेलाड़ीहरू जति थिए त्यसभन्दा पनि बाहिरबाट ओलम्पिक कमिटी भन्ने एउटा संस्थाले राष्ट्रिय खेलकुद परिषदको सिफारिश भन्दा बाहिरबाट अलि फरक ढंगले तयारी गर्यो। तीनैहरू विवाद आयो। हजुर, नम्बर 1। नम्बर 2, यस्तै विवादको कारणले गर्दाखेरि खेलाड़ीहरू टाइममा पुग्न सकेन। नम्बर 3, नेपालको खेलाड़ीहरू राज्यको बजेटबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने हो भनेपछि राष्ट्रिय खेलकुद परिषदले जुन खेलाड़ीलाई सिफारिश गरेको हो त्यसभन्दा बाहेक पनि थुप्रै मान्छेहरू इन्चोन पुगे। हजुर, कुन बजेटबाट पुगे त्यो नेपाल सरकारको डाटामा छ कि छैन, राष्ट्रिय खेलकुद परिषदको डाटामा छ कि छैन भन्दाखेरि छैन। त्यहाँ चाहिँ खेलभन्दा बाहिरका थुप्रै मान्छेहरू पनि ओलम्पिक कमिटी मार्फत
सहभागी गर्ने काम भयो र ती मान्छेहरू वास्तवमा फर्किँदा पनि फर्केनन्। कतिपय उतै बसे। त्यसको अर्थ राष्ट्रिय खेलकुद परिषदबाट सिफारिस भएका पनि केही उतै बसे। अब यो अलिकति हामी माथिल्लो निकायमा छौं, हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको मनसायले पनि काम गरेको छ। ओलम्पिक कमिटी भन्ने एउटा संस्था छ, उसले राज्यको नियम र परिधिभन्दा बाहिर बसेर काम गरेको छ र यस्तै कारणले गर्दाखेरि विवादहरू आएको छ। हजुर, कुराकानी र छलफलको सिलसिलामा हरेक कुराहरू चाहिँ अलिकति राजनीतिसँग, अलिकति नियमनकारीसँग पनि अलिकति जोडिएको छ, नियम बनाउनेसँग पनि अलिकति जोडिएको छ। यसलाई विवाद नै भनौं। विवादको कारणले गर्दाखेरि चाहे तयारीका कुरा गरौं, समयमा खेल सुरु हुन नसकेका कुरा गरौं, खेलाड़ीहरूले दुःख पाएका कुरा गरौं, वास्तविक खेलकुदका समस्याहरू के हुन्, के लाग्छ तपाईलाई एकदम जिस्ट ढंगले भन्नु? जिस्टमा कुरा के छ भने खेलकुदका समस्याहरू मैले धेरै छ जस्तो लाग्दैन। अब नेपालको आफ्नै समस्याहरू पनि छन्, नेपाली विशेषताका समस्याहरू पनि छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा सबै खेलबाट नेपाली खेलाडीले मेडल हासिल गर्न सक्ने अवस्था छैन। नेपालको चाहिँ भौगोलिक अवस्था, नेपालको शारीरिक अवस्था, खेलाडीहरूको शारीरिक अवस्थाले पनि त्यो कतिपय सबै खेलको हकमा हैन, केही खेलको हकमा त्यो पनि छ। मुख्य रूपमा कुरा के हो भने नेपालको खेलकुदको समग्र समस्या भनेकै यसको स्थायित्व हो र व्यवस्थित प्लानिङ हो। चाहिँ व्यवस्थित योजना गरेर हामीले अलिकति जमेर यसलाई पुनर्संरचना गर्ने हो भने सम्भव छ। नेपाली खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई स्थापित गर्न सक्छ, नेपालको गौरवलाई अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्न सक्छ। मुख्य फेरि पनि जिस्टमा के भन्छु भने आवश्यकता भन्दा ज्यादा राजनीति नभइकन संघ पनि इमानदार हुनुपर्दछ। हजुर, राष्ट्रिय खेलकुद परिषद पनि आफ्नो ठाउँबाट दिगो र स्थायित्व हुनुपर्दछ नियम अनुसार। र तेस्रो चाहिँ खेलाडीको नाममा हुने विभिन्न संघहरूले भन्दा पनि विभिन्न निकायहरूले, ओलम्पिक कमिटीहरूले चाहिँ आवश्यकता भन्दा ज्यादा चाहिँ राजनीति गर्नु भएन। राजनीति हुन्छ जहाँ पनि र खेलाडीहरूलाई खेललाई बजेट बढाउनु पर्छ। किनभने एउटा खेलाडीको निम्ति, जिस्टमा अझ भन्छु, एउटा खेलाडीको निम्ति अरू देशले जति लगानी गर्छ हामी वास्तवमा धेरै कम लगानी गर्छौं। लगानीको अनुपात हेर्नुहुन्छ भने नेपाली खेलकुदमा लगानी नै छैन। राज्यको लगानी कमजोर भएको कारणले पनि हामीले त्यस्तो रिजल्ट ल्याउन सकिरहेको अवस्था। हजुर, जस्तो जति पनि अब खेल क्षेत्रसँग सम्बन्धित विषयगत संघ संगठनहरू पनि छन् यसमा क्रियाशील। एन्फाको कुरा गरौं, क्यानका कुरा गरौं, हैन, यिनमा पनि धेरै खालका विवादहरू आउने गर्छन्। यीलाई पनि सँगसँगै अगाडि बढाउनका लागि, तपाईहरु सँगसँगै लिएर अगाडि बढ्नका लागि राष्ट्रिय खेलकुद परिषदको भूमिका चाहिँ के रहन्छ? होइन, संघहरू सबै हामीसँगै छन्। हजुर, दुईटा प्रकार, एउटा ऐन अनुसार संघहरू स्वायत्त पनि छन् राष्ट्रिय खेलकुद परिषद भन्दा बाहिर। हजुर, र राष्ट्रिय खेलकुद परिषद सँगै पनि हुन्छ त्यो। हजुर, संघहरू चाहिँ नियमनमा आउन पनि सक्छ, आएका पनि छन्। र अब यो के हुन्छ भने अलिकति विभिन्न ठाउँबाट छासाछुस्स हस्तक्षेपहरू हुन्छ। क्रिकेटकै तपाईँ कुरा गर्नु न। हजुर, नेपालको संघहरूको स्थिति के छ भने संघहरूको आफ्नै विधान छ। हजुर, त्यो विधान अनुसार प्रत्येक 4 वर्षमा साधारण सभा हुन्छ, अधिवेशन हुन्छ, त्यसद्वारा संघको पदाधिकारीहरू चयन गर्ने हुन्छ। हजुर, यदि कुनै संघको अध्यक्षले चाहे भ्रष्टाचार गरून्, चाहे त्यसले गलत गरून्, अथवा चाहिँ मन नपर्ने हुन्छ नि त, उसको चाहिँ एक्टिभिटी संघको अध्यक्षले खेल्नुपर्ने भूमिकामा अभाव भइसकेपछि नयाँ अध्यक्षको माग हुन्छ। संघले नै अथवा संघको अधिवेशनद्वारा नै नयाँ पदाधिकारी चुन्ने प्रचलन अथवा सिस्टम अथवा लोकतान्त्रिक विधि भनौं म, त्यो छ। हजुर, अहिले फेरि अचानक क्रिकेटमा पनि त्यही भएको छ। क्रिकेटको विघटन नियम बमोजिम भएको छैन। भइसक्यो क्रिकेटको विघटन मन्त्रीज्यूबाट भइसक्यो भनेपछि अब त्यो के हो त? त्यो के हो भन्दाखेरि हुन सक्छ त्यहाँ विवाद छैन भन्न खोजे होइन मैले, फुटबलमा विवाद छ। हजुर, त्यहाँ केही आर्थिक अनियमितताको प्रश्न वास्तवमा चोरको रूपमा उठेको मात्रै होइन, अब सार्वजनिक लेखा समितिले पनि अब त्यसलाई फलो गरिराखेको अवस्था छ। क्रिकेटमा पनि